रेडियो कांतिपुर रेडियो राष्ट्र को। नेपालमा कोरोना संक्रमितको संख्या 53,000 नाग्यो। काठमाडौँ उपत्यकामा 431 सहित मुलुक भर आज 1,201 जना नयाँ संक्रमित थपिए। कोरोना संक्रमणको हटस्पट बनेको प्रदेश दुईमा संक्रमण नियन्त्रणका लागि हर सम्भव प्रयास गरिरहेको प्रदेश सरकारको दावी। पीसीआर परीक्षणको दायरा बढाउनु पर्ने सरकारवालाको भनाई। कोरोना संक्रमणको कारण देखाउँदै नेपालमा खेलकुद गतिविधि सुरु हुन सकेन, सरकारवाला नै अन्यलमा। अफगानिस्तान सरकार र तालिबान विद्रोही बीच कतारको दोहामा शान्तिवार्ता जारी, 4 दशक लामो द्वन्द अन्त्य हुने अपेक्षा। र फुल्यामलाई 3-0 हराउँदै प्रिमियर लिगमा आर्सेनलको शानदार सुरुवात। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सुरज र म बासु। समाचार अब विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा 1,201 जना कोरोना संक्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता डाक्टर जागेश्वर गौतमले 416 महिला र 785 जना पुरुषमा संक्रमण देखिएको जानकारी दिनुभयो। यो सँगै नेपालमा कुल संक्रमितको संख्या 53,120 पुगेको छ। सोही अवधिमा 852 जना संक्रमण मुक्त भएका छन्। यो सँगै नेपालमा कोरोनाको संक्रमण मुक्त हुनेको संख्या 37,524 पुगेको छ। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 431 जनामा संक्रमण देखिएको छ, जसमध्ये काठमाडौँमा 377, ललितपुरमा 37 र भक्तपुरमा 17 जना रहेका छन्। मुलुकभर सक्रिय संक्रमितको संख्या 15,260 रहेको छ। संस्थागत आइसोलेसनमा 9,107 जना र होम आइसोलेसनमा 6,153 जना रहेका छन्। आजसम्म देशभर 6,354 जना क्वारेन्टिनमा रहेका छन्। पछिल्लो 24 घण्टामा मुलुकका विभिन्न प्रयोगशालामा 10,176 परीक्षण पीसीआर परीक्षण गरिएको छ। यो सँगै आजसम्म 831,332 जनाको पीसीआर परीक्षण भएको छ। देशभर 24 जनाको भेन्टिलेटरमा र 160 जनाको आइसियुमा उपचार भइरहेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमणबाट थप 16 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 3 महिला सहित 11 जना पुरुषको ज्यान गएको हो। मन्त्रालयका अनुसार मृत्यु हुनेमा स्याङ्जाका 85 वर्षीय एक पुरुष, पर्साका 78 वर्षीय एक महिला, तनहुँका 76 वर्षीय एक महिला, काठमाडौँका 76 वर्षीय एक महिला र 51 र 54 वर्षीय पुरुष, भक्तपुरमा 72 र 38 वर्षीय पुरुष, चितवनमा 61 वर्षीय एक पुरुष, गोर्खामा 45 वर्षीय पुरुष, कास्कीमा 51 वर्षीय पुरुष, सुनसरीमा 43 वर्षीय एक पुरुष र रूपन्देहीमा 60 र 49 वर्षीय पुरुष छन्। यस्तै रूपन्देहीको बुटौलस्थित कोरोना विशेष अस्पतालमा 40 वर्षीय एक पुरुषको मृत्यु भएको छ। यस्तै चितवनको भरतपुर स्थित सरकारी अस्पतालमा हिजो मृत्यु भएका 46 वर्षीय एक पुरुषमा पनि कोरोना संक्रमण पुष्टि भएको अस्पतालले आज जानकारी दिएको छ। उनीहरूको मृत्युबारे मन्त्रालयले औपचारिक जानकारी दिन बाँकी छ। यो सँगै नेपाल हालसम्म 338 जनाको कोरोना संक्रमणकै कारण मृत्यु भइसकेको छ। भारतसँग सीमा जोडिएका प्रदेश दुईका 8 जिल्लामा कोरोना संक्रमणको गति तीव्र बनेको छ। संक्रमण रोकथाम र नियन्त्रणका लागि प्रदेश सरकारले पटक पटक विभिन्न निर्णय गरे पनि प्रभावकारी कार्यान्वयन भने हुन सकेको छैन। थप विवरणसहित जनकपुरबाट सहकर्मी सन्तोष सिंह। बाक्लो जनघनत्व र घनावस्तीका कारण कोरोना संक्रमणको हटस्पट बनेको प्रदेश दुईमा भाइरस रोकथामका लागि प्रदेश सरकार एकपछि अर्को निर्णय गर्न व्यस्त छ, तर कोरोना परीक्षणलाई प्रभावकारी बनाउन सकेको छैन। प्रदेश दुईमा जनकपुर, बिरगंज, राजविराज र बर्दीबासमा पीसीआर परीक्षण भइरहेको छ। जलेश्वर र रौथडमा अझै पीसीआर परीक्षण गर्ने मेसिन सञ्चालन हुन सकेको छैन। कोरोना संक्रमित भएकालाई स्वास्थ्य परीक्षण र उपचारका लागि कोभिड अस्पताल, प्रत्येक जिल्लामा 500 बेडको अस्पताल सञ्चालन, जिल्लामा पीसीआर परीक्षण सहित भेन्टिलेटर र आइसियु सञ्चालन प्रक्रिया अगाडि बढाइएको प्रदेश जन स्वास्थ्य निर्देशनालयका प्रमुख विजय झाले बताए। आइसियु भेन्टिलेटर पनि 30-50 भेन्टिलेटरको व्यवस्था गर्ने, त्यसको लागि बजेटहरू अलरेडी छुट्याइसकेको अवस्था छ। त्यो सबै खरिद हुने प्रक्रियामा चाहिँ छ। त्यसैले यस
जसरी चाहिने आइसोलेसन आइसियु भेन्टिलेटर इक्विपमेन्टहरू र चाहिने कोभिड हस्पिटलहरू बनाउने अनिदेखि लिएर यी सब कुराहरूमा चाहिँ यो प्रदेश सरकार फोकस भएको छ। कोरोना महामारीको चुनौतीलाई अवसरको रूपमा प्रयोग गर्न अस्पतालको सुधारका लागि पठाएको रकम सदुपयोग गरी उच्च मनोबलका साथ काम गर्न प्रदेश सरकारले मेडिकल सुप्रिन्टेन्डेन्टहरूलाई निर्देशन दिएको छ। कोरोना महामारी नियन्त्रणका लागि प्रदेश सरकारले हर सम्भव प्रयास गरिरहेको उल्लेख गर्दै प्रदेश दुईका मुख्यमन्त्री लालबाबु राउतले कोभिड नियन्त्रणका लागि अस्पताललाई आवश्यक परेको सामग्री तत्काल माग गर्न आग्रह गरेका छन्। तपाईँ इमानदारीले काम गर्नु, एक पैसा पनि दयामा नहोस्, समयमा पैसा खर्च गर्नु, केही आवश्यकता छ भने तपाईँ कि हामीलाई यो अब आइसोलेसनमा पनि के के गर्नु, के के तपाईँलाई चाहिन्छ त्यो माग गर्नु। व्यक्ति व्यक्ति बीचको भौतिक दूरी कायम राख्न, अनिवार्य रूपमा मास्क लगाउन र मिची हात धुन ठूलो धनराशि खर्चेर विगत 5 महिनादेखि सचेतनामूलक सन्देश दिने तर नियम पालना गर्नुपर्ने अगुवाहरूले नै नियम मिचेको पाइएको छ। समुदाय स्तरमै कोरोना भाइरसको संक्रमणले भयावह रूप लिइसके पनि प्रदेश दुईका मुख्यमन्त्री मन्त्री र सांसद नै सचेत नभएको आरोप छ। मानिसको भिडभाडको ख्यालै नगरी भेला गरेर मन्त्रीहरू अझ पनि सभा सम्मेलन गर्न व्यस्त छन्। रेडियो कान्तिपुरका लागि सन्तोष सिंह, जनकपुर। कान्तिपुर डायरी अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। विश्वलाई नै आक्रान्त बनाइरहेको कोरोना महामारीका कारण रोकिएका खेलकुद गतिविधि धेरै मुलुकमा सुचारू भइसके। महामारीका बीच सुरक्षा मापदण्ड सहित व्यावसायिक खेलकुद गतिविधि सुचारू भए पनि व्यावसायिक भइसकेको छैन। नेपालमा भने खेलकुदका गतिविधि अझै सुरु हुन सकेका छैनन् र कहिलेबाट हुने भन्ने सरकारवाला नै अन्यलमा छन्। खेलकुद क्षेत्र व्यावसायिक हुन नसकेकै कारण पनि सरकार र सरकारवालाको प्राथमिकतामा पर्न नसकेको हो। महामारीका बीच विश्वका धेरै मुलुकमा खेलकुद गतिविधि सुरु भइसकेका छन्। नेपालमा भने अझै छाँटकाँट देखिएको छैन। सरकारको प्राथमिकता खेलकुदमा न्यून रहँदा खेलाडी अन्य सर्वसाधारण जस्तै घरमै थन्किन बाध्य छन्। अन्य मुलुकमा जस्तो खेलकुदले व्यावसायिक वातावरण बनाउन नसक्दा राज्यले नै खेलकुद क्षेत्रलाई प्राथमिकता नदिएको नेपाल खेलकुद पत्रकार मञ्चका अध्यक्ष देवेन्द्र सुवेदी बताउँछन्। खेलकुद गतिविधि सरकारको पनि र सबैको प्रायोरिटीको सबभन्दा अन्तिममा रहेको छ। खेलकुद गतिविधिलाई पुनः सुचारू गर्न सञ्चालन गर्न निकै नै ठुलो चुनौती। यो विषम परिस्थिति बावजुद पनि जसरी विदेशी मुलुकहरूमा एउटा बबलमा राखेर खेलाडीहरूलाई जसरी गरिएको छ प्रतियोगिताहरू, त्यसरी गर्नेतर्फ अब ध्यान दिनुपर्छ। किनभने यो परिस्थिति कहिलेसम्म जान्छ, कहिलेसम्म यस्तो रहन्छ भन्ने कुरा कुनै निश्चितता छैन यस सम्बन्धमा। हाम्रोमा अब यो इन्डस्ट्रीमा डेभलप न कसैले सोचेको छ न हुन सकेको छ। एउटा विशुद्ध एउटा अङ्ग हो, साधन, एउटा सानो चिज हो जुन हुनुपर्छ, साथसाथै अगाडि बढ्नुपर्छ भन्ने मात्रै मान्यता भएको हुनाले गर्दाखेरि प्रायोरिटीमा नपरेको पनि हो। विश्वका चर्चित लिगहरूले सम्बन्धित मुलुकको कुल गृहस्थ उत्पादनमा गर्ने योगदान र तिनले सृजना गरेको रोजगारका कारण उनीहरू राज्यको उच्च प्राथमिकतामा पर्ने गरेका छन्। स्पेनको जीडीपीमा 1.37% अर्थात् 4.66 बिलियन अमेरिकी डलर योगदान गर्ने स्पेनिस ला लिगाले 185,000 रोजगारी दिएको छ। बेलायती अर्थतन्त्रमा 7.6 बिलियन पाउन्ड सहयोग गर्ने प्रिमियर लिगले 100,000 रोजगारी सुनिश्चित गरेको छ। इन्डियन प्रिमियर लिग आइपीएलले पनि भारतीय अर्थतन्त्रमा 1,150 करोड भन्दा बढी भारतीय रूपैयाँ योगदान गर्ने गरेको छ। यी मुलुकहरूले महामारीकै बीचमा पनि खेलकुद क्षेत्रलाई प्राथमिकतामा राखेर सञ्चालनमा ल्याइसकेका छन्। तर नेपालमा भने प्रशिक्षण सुरु गर्नै सकस परिरहेको छ। लगानी र प्रतिफलको तालमेलमा देखिएको भिन्नताले नेपालमा त्यसको गलत प्रभाव परेको राखेपका पूर्व सदस्य सचिव युवराज लामा बताउँछन्। लकडाउन गरेर खेलकुदलाई सधैँ लकडाउन गरेर राख्ने हो भने त्यसबाट दुईटा समस्याहरू देखिन्छ। एउटा चाहिँ खेलाडीहरूको अन्तर्राष्ट्रिय खेलाडीहरूको मनोविज्ञान पुरै घटिने र गिर्ने कुरा भयो। अर्को कुरा चाहिँ त्यो एउटा स्पिड पक्रिन नसक्ने समस्या तत्काल त्यहाँ देखिन्छ। त्यस कारणले यसलाई लगानी र प्रतिफल र प्रोफेसनलिजमको एङ्गलले नहेरेर के हो भन्दा कोरोना सुरक्षा मापदण्ड प्रोटोकल गरेर सामाजिक दूरी कायम गरेर खेलकुदको जुन गतिविधिलाई अगाडि बढाउनु त विकल्प छैन। यो तत्काल सरकारले यसलाई अगाडि बढाउनु पर्छ। 6 महिना भन्दा बढी समय मैदान उत्र्न नपाएका खेलाडीलाई अहिले सबैभन्दा चिन्ता आफ्नो फिटनेस गुम्नेमा छ। अन्य क्षेत्र बिस्तारै सुचारू हुने क्रममा रहे पनि खेलकुदका प्रशिक्षण र गतिविधि अन्तिममा मात्र खोल्ने सरकारी निर्णयले पनि खेलाडी
कार्यालयमा मानसिक तनाव थपिएको छ। इन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा आवश्यक निर्देशिका बनाएर खेलाडीलाई मैदान उतार्नु पर्नेमा जोड दिन्छन्। सबैभन्दा राम्रो त अब सरकारले फर्मल लिने खेलकुद गतिविधिलाई विशेष गरेर प्रशिक्षणलाई चाहिँ अहिले सारो गरिदियो भने एउटा के माहौल बन्छ भन्दाखेरि एउटा खेलकुद गतिविधि सुचारु भइसकेपछि एउटा शारीरिक रूपमा पनि खेलाडीहरू तन्दुरुस्त हुने मानसिक रूपले पनि बलियो हुने भएको कारणले गर्दाखेरि महामारीमा लड्न सक्ने प्रतिरोधात्मक शक्ति पनि बढ्ने देखिन्छ। त्यसले गर्दाखेरि कम्तीमा प्रशिक्षणको गतिविधिहरू चाहिँ सुचारु सरकारले गरिदिनु भयो भने चाहिँ यो खेलकुद क्षेत्रमा चाहिँ एकदमै राम्रो हुन्थ्यो भन्ने चाहिँ मलाई लाग्छ। व्यावसायिक बाटो पहिल्याउने दिशामा अघि बढे पनि नेपाली खेलकुद लामो समयदेखि राज्यको उपेक्षामा पर्दै आएको छ। महामारी सकिएला र खेलकुद गतिविधि सुचारु गरौंला भन्ने आशमा बसे नेपाली खेलकुद क्षेत्र निकै पछि पर्ने पूर्व सदस्य सचिव लामाको तर्क छ। अब यो कोरोना बन्द हुन्छ, कोरोनाको भ्याक्सिन आउँछ भनेर बसियो भने नेपालको खेलकुद र खेलकुद जगतबाट प्रभावित हुने खेलाडीहरूले रोग निको हुन्छ भनेर यदि भन्दै गर्दाखेरि यता फेरि खेलकुदको गतिविधि बन्द गर्ने जुन प्रक्रिया चालु भएको छ यो चाहिँ दूरदृष्टि र प्लानिङ नभएको कारणले यस्तो भएको भन्ने मलाई लागिरहेको छ। राष्ट्रको गौरवसँग समेत जोडिएको खेल क्षेत्रलाई सरकारले मनोरञ्जनको पाटो मात्र मान्दा खेल क्षेत्रले व्यावसायिक आकार लिन सकेको छैन। खेलाडीलाई राष्ट्रको गहना भनिरहँदा व्यावसायिक विकासमा भने ध्यान जान सकेको छैन। खेलकुद राज्यको प्राथमिकतामा पर्न नसक्दा त्यसको प्रत्यक्ष असर खेलाडी र समग्र खेल क्षेत्रले भोग्दै आएको छ। रेडियो कान्तिपुरका लागि प्रकाश पाठक। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। पर्वतको लाइफ लाइनकै रूपमा रहेको कालीगण्डकी करिडोर अन्तर्गत फलेवास अमार्दी खण्डको ट्र्याक खोल्ने काम पुनः सुरु भएको छ। ठेकेदार कम्पनीको लापरवाहीका कारण दुई वर्षदेखि अलपत्र रहेको 14 किलोमिटर लम्बाइको सो सडक खण्डको काम यही भदौ पहिलो साताबाट सुरु भएको हो। थप विवरणसहित पर्वतबाट सहकर्मी रामकृष्ण लामिछाने। ठेकेदार कम्पनी र आयोजना बीच 2073 जेठ 31 भएको सम्झौता अनुसार 254 किलोमिटर लम्बाईको कालीगण्डकी करिडोर अन्तर्गत पर्वतको फलेवास अर्मादी सडक खण्डको काम पूरा गर्दै पाल्पा सडक खण्डको ट्र्याक दुई वर्षभित्रमा खोलिसक्नुपर्ने थियो। तर निर्माणको जिम्मा पाएको सूर्य कन्स्ट्रक्सन कम्पनी काम सक्नुपर्ने बेलादेखि गुमनाम जस्तै थियो। 2075 जेठ 21 काम सक्नुपर्ने भए पनि विभिन्न बहानाबाजी गर्दै ठेकेदार कम्पनी आयोजनाको कामबाट दुई वर्षदेखि टाढै थियो। तर सरकारवालाको चासो र चिन्ताका साथ बारम्बारको ताकेतापछि ठेकदार कम्पनी अन्तत काम अगाडि बढाउन सहमत भएको हो। यही भदौ पहिलो साताबाट काम सुरु गरेको ठेकदार कम्पनीले यही महिनाभित्रै ट्र्याक खोल्ने काम सक्ने गरी लागि परेको कालीगण्डकी करिडोर पाल्पाका इन्जिनियर अर्जुन नेपाली बताउँछन्। निर्माण व्यवसायले निरन्तर काम गरिरहेका छ, बिचमा अलिकति ग्याप भयो होला, अलिकति कडा कटान भएको कारणले गर्दाखेरि भने अनुसारको प्रगति गर्न सकिएको छैन। 30% काम सम्पन्न भइसकेको सो खण्डको पछिल्लो समय कोविड 19 संक्रमणको कारण देखाउँदै आगामी पुससम्म म्याद थप भइसकेको छ। कोरिडोरको पर्वतको अर्मादीदेखि स्याङ्जाको सेतीबेणीसम्मको 53 किलोमिटर मध्ये मिर्मीदेखि सेतीबेणीसम्मको 7 किलोमिटरमा सडक कालोपत्रेको टेन्डर भइसकेको छ भने सेतीबेणीदेखि रानीपानीसम्मको 7 किलोमिटर खण्डमा कालोपत्रे गर्ने काम भइरहेको छ। रानीपानीदेखि फलेवासम्मको 22 किलोमिटरमा स्तरोन्नतिको काम सकिएको छ भने छिट्टै कालोपत्रेका लागि टेन्डर आह्वान हुने प्रक्रियामा छ। कोरिडोर कार्यालयका प्रमुख नगेन्द्र सुवेदी आगामी दशैंसम्ममा पर्वतको सेतीबेणी पुलमा सवारी गुडाउने गरी काम भइरहेको तर्क गर्छन्। केही मात्रामा मात्रै काम भइरहेको छ, यतै फलेवास एरियातिर चाहिँ तीनटा मेसिनले काम गरिरहेको छ। सेतीबेणी पुलको चाहिँ अब सम्भावना छ अहिले जुन रूपमा अहिले कोभिडका बीचमा पनि हामीले लेबरहरू ल्याएर त्यहाँ काम गर्न सफल भएका छौँ। आयोजनाको काम अगाडि बढाउन जिल्लाबाट निर्वाचित सांसद मन्त्री सहित कुस्मा नगरपालिका र फलेवास नगरपालिकाका जनप्रतिनिधि नै लागि परेका थिए। उनीहरूको पटक पटकको खबरदारी पछिको दबावका कारण आयोजना र ठेकदार कम्पनी काममा तल्लीन भएका हुन्। फलेवास अर्मादी खण्ड खुलेपछि माडुङ्गादेखि स्याङ्जाको मिर्मीसम्म 53 किलोमिटरमा सोझै यातायात सञ्चालन गर्न सकिन्छ। यसमा प्रदेश सरकार समेत उच्च चासोका साथ जुटेको गण्डकी प्रदेशका पर्यटन मन्त्री विकास लम्साल बताउँछन्। त्यहाँका जनप्रतिनिधिहरूलाई परिचालन गरेर धेरै ठुलो प्रेसर गरेर यो सबै कामहरू भइरहेछन्। विकास निर्माणका काममा ठेक्का लिने र काम होल्डमा राख्ने ठेकदार कम्पनीको पुरानै प्रवृत्ति हो। आयोजनाको काम होल्डमा राखेर लागत बढाउने ठेकदार कम्पनीका यस्ता प्रवृत्ति निर्मूल पार्न सरकारवाला नै जुट्नुपर्ने आवश्यक हुन्छ। रेडियो कान्तिपुरका लागि रामकृष्ण लामिछाने पर्वत।
बुद्ध जन्मस्थल लुम्बिनीको मायादेवी मन्दिर आगामी असोज दोस्रो साताबाट खुला गरिने भएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईले मुलुकको प्रमुख पर्यटकीय स्थल लुम्बिनी स्थित मायादेवी मन्दिर असोज दोस्रो साताबाट सर्वसाधारणका लागि खुल्ला गर्ने तयारी भइरहेको बताउनुभयो। मायादेवी मन्दिरको अवलोकनका लागि लुम्बिनी पुगेका मन्त्री भट्टराईले सम्भवतः असोज 15 गतेबाट खुल्ला गर्ने तयारी स्वरूप गृह कार्य भइरहेको जानकारी दिनुभयो। मायादेवी सँगै मुलुकका अन्य धार्मिक ऐतिहासिक र सांस्कृतिक स्थल स्वदेशी तथा विदेशी पर्यटकका लागि खुल्ला गर्ने तयारी थालेको उहाँले बताउनुभयो। मुस्लिम समुदायको मोहरम पर्वका लागि बनाइएको फोटो सामाजिक सञ्जालमा पोस्ट भएपछि त्यसमा आएको टिका टिप्पणीको विषयलाई लिएर जनकपुर उपमहानगरपालिका 20 देवपुरा रूपैठामा द्विपक्षीयबीच झडप भएको छ। स्थिति नियन्त्रणमा लिन प्रहरीले 7 राउन्ड अश्रु ग्यास समेत प्रहार गरेको छ। जिल्ला प्रहरी कार्यालय धनुषाका प्रहरी नायब उपरीक्षक मकेन्द्र मिश्रले मुस्लिमहरूको मोहरम पर्व सम्बन्धमा सामाजिक सञ्जालमा भएको टिप्पणीका विषयमा दुई पक्षबीच भएको झडपले उग्र रूप लिएपछि स्थिति नियन्त्रणमा लिन अश्रु ग्यास प्रहार गर्नुपरेको बताउनुभयो। देवपुरा रूपैठा नजिकै रहेको फुलगामा चौकीबाट पुगेको असही नेतृत्वको टोलीले स्थिति नियन्त्रणमा लिन नसकेपछि जिल्ला प्रहरी कार्यालय धनुषाबाट प्रहरी निरीक्षक नेतृत्वको टोली त्यहाँ पठाइएको छ। गण्डक नहरको करिब 4.5 दशकको इतिहासमा पहिलो पटक 900 क्युसेक पानी प्रवाह भएको छ। नारायणी सिंचाई व्यवस्थापन कार्यालयका प्रमुख इन्जिनियर राजेन्द्र प्रसाद शाहका अनुसार यस वर्ष धान बालीका लागि नहरमा 900 क्युसेकसम्म पानी प्राप्त भएको छ। नेपाल र भारतबीचको गण्डक सम्झौता अनुसार नहरमा भारतले नेपालतर्फ 850 क्युसेक पानी छाड्नुपर्ने हो, तर यस वर्ष भारत आफैले 900 क्युसेकसम्म पानी दिएको शाहले बताउनुभयो। हाल 650 देखि 700 क्युसेकसम्म पानी नहरमा रहेको छ। नहरमा यस वर्ष पर्याप्त पानी आएकै कारण नेपालतर्फ 81 किलोमिटर लामो गण्डक नहरको खण्डमा 75 किलोमिटरसम्म पानी पुर्याउन सफल भएको शाहले बताउनुभयो। निरन्तर भारतीय पक्षसँग सम्पर्क र सम्वाद 3 वर्षदेखि नहरको नियमित सरसफाई मर्मत सम्भार तथा लकडाउनले गर्दा किसानहरूले नहरका विभिन्न स्थानमा रहेका गेटहरू अनधिकृत रूपमा प्रयोग नगर्नु लगायत कारणले यस वर्ष नहरमा पानी प्रवाह भएको शाहले जानकारी दिनुभयो। कार्यालयका सूचना अधिकृत एवं इन्जिनियर सुरेश कुमार शाहले भारतको रामनगर स्थित गण्डक नहर हेर्ने दोन कार्यालयका अधिकारीसँग आफूहरू 3 वर्ष यता निरन्तर सम्पर्कमा रहेको जानकारी दिनुभयो। कार्यालय कम्पाउण्डभित्र रहेको रुखको हाँगा काट्ने क्रममा करेन्ट लाग्दा चितवनमा 2 जना सैनिकको मृत्यु भएको छ। जिल्ला प्रहरी कार्यालय चितवनका अनुसार करेन्ट लागेर कालिका नगरपालिका 8 शक्तिखोर स्थित सिंहनाथ गणमा कार्यरत राजु बाबु श्रेष्ठ र राजन कुमालको मृत्यु भएको हो। जिल्ला प्रहरी कार्यालय चितवनका डिएसपी सूर्य थापाका अनुसार राजबाबु श्रेष्ठको उपचारका लागि भरतपुर लैजाने क्रममा बाटोमै मृत्यु भएको हो। यस्तै राजन कुमालको उपचारको क्रममा भरतपुरको सरकारी अस्पतालमै मृत्यु भएको डिएसपी थापाले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। लामो समयसम्मको बन्दाबन्दी र निषेधाज्ञाको प्रत्यक्ष असर पर्साको वीरगंज स्थित भन्सार कार्यालयको राजस्व असुलीमा परेको छ। वीरगंज तथा सिर्सिया सुखा बन्दरगाह भन्सार कार्यालयको यो महिनाको लक्षित राजस्व असुली प्रभावित भएको छ। वीरगंज भन्सार कार्यालयले हिजोसम्म मासिक लक्ष्यको जम्मा 55.43% मात्र राजस्व संकलन गरेको छ। यस महिनामा 12 अर्ब 10 लाख रुपियाँ राजस्व असुलीको लक्ष्य रहेकोमा 6 अर्ब 65 करोड 23 लाख 83 हजार रुपियाँ मात्र संकलन भएको छ। कार्यालयका सूचना अधिकृत विमल शाहले साउनको तुलनामा भदौमा राजस्व असुलीमा केही सुधार देखिएको बताउनु भयो। गत साउनमा पनि यो भन्सारले मासिक राजस्व असुलीको लक्ष्य भेटाउन सकेको थिएन। साउनमा 11 अर्ब 42 करोड 74 लाख 20 हजार रुपियाँ राजस्व असुलीको लक्ष्य पाएकोमा 7 अर्ब 81 करोड 74 लाख 20 हजार रुपियाँ मात्र संकलन गरेको थियो। चालु आर्थिक वर्षका लागि यो भन्सारले 1 खर्ब 72 अर्ब 79 करोड 81 लाख 75 हजार रुपियाँ राजस्व असुलीको लक्ष्य पाएको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। 4 दशक लामो द्वन्द्व अन्त्यको पहलस्वरूप अफगानिस्तान सरकार र तालिबान विद्रोही बीचको बहुप्रतीक्षित शान्तिवार्ता कतारको दोहामा जारी छ। महिनौको अन्यलता चिर्दै कतारको दोहामा अफगान सरकार र तालिबान शान्तिवार्तामा जुटेका हुन्। वार्ताको मध्यस्थता अमेरिकाका विदेश मन्त्री माइक पम्पियोले गर्नुभएको बीबीसीले उल्लेख गरेको छ। वार्ताका लागि अफगान सरकारको टोली हिजै कतार पुगेको थियो। तालिबान र अफगान सरकारबीच पहिलो पटक प्रत्यक्ष वार्ता भएको हो।
आफ्नो मुलुकमा रहेका सबै विदेशी फौजलाई फिर्ता पठाउने र कैदीबन्दी रिहा गर्ने तालिबानको माग पूरा भएपछि वार्तामा बस्न सहमत भएको हो। अमेरिका र तालिबान बीच भएको सुरक्षा सम्बन्धी सम्झौतापछि शान्तिवार्ता गत फेब्रुअरीमै सुरु गर्ने तय भएको थियो। तर सम्झौता बमोजिम कैदीबन्दी रिहाई गर्ने विषयमा विवाद उत्पन्न भएपछि पटक पटक वार्ता पछि धकेलिएको हो। वार्ता मार्फत सन् 1989 भएको सोभियत आक्रमणसँगै सुरु हिंसा अन्त्य र राजनीतिक सहमतिको बाटो खोजिने जनाइएको छ। सन् 2001 अमेरिका सहितको अन्तर्राष्ट्रिय गठबन्धनको सहयोगमा तालिबान सरकारलाई अपदस्थ गरेपछि अफगानिस्तानमा गृहयुद्ध चर्किएको थियो। त्यस यता जारी द्वन्द्वपछि 10,000 जनाले ज्यान गुमाइसकेका छन्। अब खेल प्रसंग। आर्सेनलले नयाँ सिजनको इङ्ग्लिस प्रिमियर लिग फुटबलमा शानदार शुरूआत गरेको छ। आज भएको उद्घाटन खेलमा नवप्रवेशी फुलह्यामलाई 3-0 हराउँदै आर्सेनलले सिजनको सुखद शुरूआत गरेको हो। फुलह्यामको मैदानमा आर्सेनललाई जिताउन अलेक्जेन्डर लाकाजेट, ग्रबियल मागालास र पिरे एमेरिक आबुमेयाङले गोल गरे। खेलको 8 मिनटमा लाकाजेटको गोलमा अग्रता बनाएको आर्सेनलका लागि ग्रबियलले 49 मिनटमा अर्को गोल थपेका थिए। खेलमा 54% बल पोजिसन आफ्नो पक्षमा बनाएको आर्सेनलले फुलह्यामको पोस्टमा गरेका आधा दर्जन थप प्रहार भने खेर गएका थिए। घरेलु टोलीले पनि पाएका केही अवसर खेर फारेको थियो। अहिले क्रिस्टल प्यालेस र साउथ हेम्पटन बीच प्रतिस्पर्धा भइरहेको छ। पहिलो हाफको 13 मिनटमा क्रिस्टल प्यालेसका विल्फ्रेड जहाले पहिलो गोल गरेर टोलीलाई अग्रता दिलाएका छन्। तेस्रो खेलमा राति 10:30 डिफेन्डिङ च्याम्पियन लिभरपुलले लिड्ससँग प्रतिस्पर्धा गर्नेछ। घरेलु मैदानमा लिभरपुल नवप्रवेशी टोली विरुद्ध स्पष्ट अङ्क हात पार्ने दाउमा छ। लिड्स पनि गत सिजनको विजेतासँग आफ्नो स्वाभाविक खेल खेल्ने लक्ष्यमा रहनेछ। दिनको अन्तिम खेलमा वेस्टह्याम युनाइटेड र न्यू क्यासल युनाइटेड बीच प्रतिस्पर्धा हुनेछ। कोरोना महामारीका कारण अघिल्लो सिजन पछि धकेलिएपछि झन्डै 2 महिनाको विश्रामपछि नयाँ सिजन सुरु भएको हो। हौसले प्रसङ्गसँगै कान्तिपुर डायरी आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी सुरज र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।